नमस्कार यो टी फोर टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ मुलुकको राजनीति एकपछि अर्को गर्दै पेचिलो र जटिल बन्दैछ नेकपाभित्रको विवाद विभाजन विभाजनसम्म पुग्दा सडकदेखि सर्वोच्च हुँदै सरकारसम्म तनाव बढ्दछ नेकपाबाट विभाजित भएको प्रचण्ड नेपाल समूह प्रधानमन्त्री केपी शर्मा ओली प्रति आक्रमक भएर आउँदा ओली पनि जवाफमा थप आक्रमक बन्न थालेका छन् यसको उदाहरण हो मन्त्री परिषदको पुनः गठन ओलीले आफ्ना सहयोगीको रूपमा मन्त्री परिषदमा उभ्याएको अनुहारले पक्कै पनि प्रचण्ड नेपाल समूहलाई पोल्ने नै छ यो विवाद र केचलोको अन्त्य कसरी र कुन रूपमा हुने हो त्यो अन्यलमा नै छ तर यो भने निश्चित भनेर भन्न सकिन्छ कि दुई समूह बनेको नेकपाको यो लडाइँले मुलुकले भने ठूलो मूल्य चुखाउनु पर्नेछ अब प्राइम टाइम न्यूज का हेडलाइन्स प्रधानमन्त्रीबाट मन्त्री परिषद पूर्ण गठन नौ नयाँ मन्त्री थपिए केहीको जिम्मेवारी हेरफेर एक मन्त्री र एक राज्य मन्त्री निकालिए प्रतिनिधि सभा विघटनको सन्दर्भमा सरकारको नाममा सर्वोच्च अदालतबाट कारण देखाऊ आदेश पुस उन्नाइस गते भित्र लिखित जवाफमा प्रधानमन्त्री ओलीले प्रदेश सभापति विघटन गर्न सक्ने प्रचण्डको आशंका सङ्घीय लोकतन्त्र प्रति ओली अनुदार रहँदै आएको नेपालको आरोप देशभर तीन लाख मानिसको एन्टिजेन परीक्षण गर्ने स्वास्थ्य मन्त्रालयको तयारी द्रुत गतिमा समुदायमा कोरोना संक्रमणको अवस्था पत्ता लगाइने र <गणागी> नौ महिनादेखि बन्द रहेका फिल्म हलहरू सरकारको अनुमति बिना खुले तत्काल पचास प्रतिशत दर्शक मात्र हलमा प्रवेश गराइने तबसम्म न सिनेमा बन्छ त्यो क्रिएट गर्नु आवश्यक छ हामी निरन्तर सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको सन्दर्भमा कारण देखाउ आदेश जारी गरेको छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित पाँच न्यायाधीशको संवैधानिक इजालतमा भएको प्रारम्भिक सुनवाईपछि सरकारको नाममा कारण देखाउ आदेश जारी भएको छ सर्वोच्चले पुस उन्नाइस गतिभित्र प्रतिनिधि सभा विघटन गर्नुको कारणबारे लिखित जवाब पेश गर्न सरकारलाई आदेश दिएको हो यसै गरी नेपाल बार र सर्वोच्च बार एसोसिएसनबाट एमिकस क्युरी माग्ने आदेश समेत दिएको छ अदालतले राष्ट्रपति र प्रधानमन्त्री कार्यालयबाट प्रतिनिधि सभा विघटन गर्ने निर्णयको सक्कल फाइल मगाउने आदेश समेत दिएको छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अध्यक्षताको इजालसमा हरिकृष्ण कार्की विशम्बर श्रेष्ठ अनिल कुमार सिन्हा तेजबहादुर केसी न्यायाधीश सदस्य रहेका छन् प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजालसमा पुगेको छ प्रधान न्यायाधीश सहित पाँच न्यायाधीशको इजालस कानुनी मान्यता र विधि विपरीत गठन गरिएको भन्दै प्रश्न उठेको छ केही कानुनी व्यवसायीहरूले वरिष्ठतम न्यायाधीश नभएकाले हेर्न नमिल्ने प्रावधानलाई सम्म ध्यान नदिएको भनेका छन् सिद्धान्त न्यायले निष्पक्ष फैसला आशा गर्नुपर्ने हुन्छ संवैधानिक इजालसमा किन उठ्यो प्रश्न एक रिपोर्ट सर्वोच्च अदालतको संवैधानिक इजालसमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बहस भयो इजालसले सरकारका नाममा कारण देखाउ आदेश समेत जारी गरेको छ न्यायाधीश विश्वेम्बर प्रसाद श्रेष्ठ न्यायाधीश अनिल कुमार सिन्हा न्याज प्रसाद केसी न्यायाधीश संसद विघटन विरुद्धको रिटमाथि सुनवाईका लागि प्रधान न्यायाधीश जबराले गठन गरेको संवैधानिक इजालसमा कानुन व्यवसायले प्रश्न उठाए उठा कानुन व्यवसायहरूले संवैधानिक इजालसमा वरिष्ठता छलेको बताएका छन् यति मात्र होइन कानुन व्यवसायहरूले हेर्न नमिल्ने अवस्थाको पनि उल्लेख भएको आरोप लगाएका छन् न्यायाधीश कार्की विगतमा तत्कालीन एमाले नेतृत्वको सरकार रहेका बेला महानधिवक्ता रहेकाले अहिले नेपाल कम्युनिस्ट पार्टी सम्बद्ध रिटमा स्वार्थ बाजिने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताएका छन् हरिकृष्ण कार्की श्रीमान उहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ उहाँ महानधिवक्ता हुनुहुन्थ्यो केपी शर्मा ओलीले उहाँले महन्याधिक्ताको रूपमा नियुक्त गर्नुभएको थियो अहिले यो सिफारिस चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिस हो उहाँकै विरुद्धको मुद्दा हो र त्यस कारण के छ भने अब उहाँकै एटर्नी जनरल भइसकेको व्यक्तिले अब उहाँकै विरुद्धको सुनवाई कसरी गर्न मिल्छ त्यो त एउटा न्यायको सिद्धान्तले दिँदैन कोही पनि चाहिँ के छ भने एउटा आफ्नो मुद्दामा या आफ्नो सहयोगीको मुद्दामा आफू कुनै संस्थाको कानुनी सल्लाहकार कुनै बेला रहेको थियो कसैको मुद्दा चाहिँ उसले वकिल हुँदाखेरि हेरेको थियो भने न्यायाधीश भएपछि त्यसको मुद्दा हेर्नै मिल्दैन न्यायाधीश आचार संहिता दुई हजार पैँसठीमा लेखिएको छ आफूले कुनै विवादको निष्पक्ष निरूपण गर्न नसक्ने भएमा वा एउटा विवेकशील पर्यवेक्षकको दृष्टिकोणमा त्यस्तो विवाद निरूपण गर्दा न्यायाधीशले निष्पक्ष भई निर्णय गर्न नसक्ने अवस्था छ भन्ने स्थिति भएमा न्यायाधीशले त्यस्तो विवादको सुनवाई वा न्याय निरूपण गर्नबाट आफूलाई अलग राख्नुपर्दछ बसेका छन् सालमा प्रधानमन्त्री केपी शर्मा ओली रहँदा उनी रहवक्ता थिए त्यससँगै उनी एमालेको पृष्ठभूमिका व्यक्ति हुन् यो मुद्दामा पूर्व एमाले पनि जोडिएकाले उनले यो मुद्दा हेर्न नमिल्ने कतिपयको तर्क रहँदै आएको छ यो विषयले इजालसमा प्रवेश पाएको थियो कानुन व्यवसायीहरूले आफ्नो तर्क दिइरहँदा प्रधान न्यायाधीश जबराले भनेका थिए हामी सबैले छाडिदिए कसले हेर्छ तपाईँको मुद्दा तपाई यस्तो भन्न पाउनुहुन्न संवैधानिक इजालसलाई शङ्का नगर्नुहोस् संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अङ्ग सर्वोच्च अदालत हो संविधान र कानुन जोगाउने दायित्व पनि न्यायालयकै हो अहिले नै शङ्का गर्नु हतारो हु हुन्छ कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक रहेको बताएको छ प्रधानमन्त्रीले संवैधानिकको गरेकाले न्यायालयले त्यसलाई खारेज गर्नुपर्ने कानून व्यवसायीहरूको तर्क छ अहिलेको अवस्थामा कुनै पनि हालतमा प्रतिनिधि सभा विघटन गर्न नमिल्ने उनीहरूले बताएका छन् बेला जुन संसद विघटन भएको छ यसमाथि थुप्रै हिटहरू पनि परेका छन् नेपाल बार एसोसिएसन भनेको जुन लयरहरूको त छाता सङ्गठन पनि हो जो बस पैरवी कानुनी क्षेत्रमा गर्छन् त्यो संस्थाको तपाईँ अध्यक्ष हुनुहुन्छ चा। यहाँहरूले चाहिँ यो संसद विघटनलाई कसरी लिन थाल्छ यो संविधानको धारा पचासी एक र छत्तरको साथ प्रयोग गरिकन जो प्रदेशसभाको विघटन गरिएको छ पचासी एकले संविधान यो संविधान बमोजिम बिचैमा विघटन भएको अवस्थामा बाहेक प्रतिनिधि सभाको आयु कार्यकाल पाँच वर्ष हुने भनेर किटानी गरिएको छ यो संविधान बमोजिम विघटन भएमा बाहेक भनेपछि संविधान बमोजिम विघटन जसरी पनि विघटन गर्न पाइँदैन संविधान बमोजिम बाहेक अरू किसिमबाट विघटन गर्न पाइँदैन छयत्तरको साथले के भन्दछ छ भनेको मन्त्री परिषद गठन निर्वाचन पश्चात मन्त्री परिषद गठनको सन्दर्भमा छत्तरको एकले बहुमत प्राप्त दलले सरकार प्रधानमन्त्री चयन गर्ने व्यवस्था छ र त्यो यदि त्यो अनुसारको बहुमत प्राप्त दल भएन भने त्यो त्योभन्दा तल भएको मध्येको बलियो बहुमत प्राप्त दललाई दिने त्यो पनि भएन हुँदै हुँदै गएर के त भन्दाखेरि छत्तरको चार अनुसार छत्तरको चार अनुसारको पाँच पाँच अनुसारको जुन Uh, कुनै व्यक्तिले प्रतिनिधि सभाको सदस्य कुनै व्यक्तिले म बहुमत प्राप्त गर्न सक्छु भन्ने आधार दिएर चाहिँ कसैले भन्छ र ऊ प्रधानमन्त्री बन्छ भने उसले चाहिँ आफ्नो प्रतिनिधि सभामा संसदमा बहुमत प्राप्त गर्न सकेन भने त्यस्तो अवस्थामा क्षेत्र सात अनुसार विघटन गर्न सकिने व्यवस्था छ क्षेत्र सातको अवस्था अहिले छैन अहिलेको प्रधानमन्त्रीजीलाई झन्डै द्वित बहुमत प्राप्त छ प्रदेश सभामा कुनै समस्याहरू अहिलेसम्म उहाँको काममा बाधा पुग्यो भन्ने छैन त्यो स्थितिमा संविधानले संविधानको धारा पचास एकले संविधान बमोजिम बाहेक बिचमा विघटन गर्न नसक्ने भनेको छत्तर सात अनुसारको अवस्था नरहेको हुनाले चाहिँ यो प्रदेशसभा विघटन गरेको गैर संवैधानिक गहिरो लोकतान्त्रिक हो भन्ने कुरा बारको तर्फबाट स्टेटमेन्ट आइ नै सकेको छ हरेक विषय निर्पेक्ष हुँदैन सापेक्ष ढङ्गले नै यसको पक्ष विपक्षमा दुवैतिरबाट बहस होला सरकारी न्यायाधिवक्ताहरूले महाधिवक्ताहरूले पनि यसको पक्षमा बहस गर्ला सायद सरकारको पक्षबाट यहाँले चाहिँ कानुन व्यवसायहरूलाई यो विषयलाई कसरी उठाउनु उपयुक्त हुन्छ भन्ने सुझाव छ यहाँलाई कानुन व्यवसायले न्याय विधिको शासन र स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिकाको परिकल्पना गरेर अगाडि बढिराखेको छ त्यस कारण कानुन व्यवसाय भएपछि हामीले आफ्नो स्वेच्छाले कुनै कुराको विषयमा कुनै कानुनको विषयमा व्याख्या नगर्ने गर्नु हुँदैन संविधान र कानुनले जे देख्छ जे क्लियर छ त्यो क्लियर भएको विषयमा अन्यथा गर्नु हुँदैन र त्यही नै किसिमबाट हामी कानुन व्यवसायले भन्छौँ र मलाई के विश्वास छ भन्दाखेरि सर्वोच्च अदालत जहाँ कतै बाटो नभएको अवस्थामा त्यो ठाउँमा पुगिन्छ अहिले जो पुगेका छन् हाम्रो प्रतिसभा विघटनको विषय पुगिया छ मलाई के विश्वास छ भन्दाखेरि संविधान सर्वोच्च अदालतबाट यो विषयमा संविधान र कानुन बमोजिम सही निकास दिन्छ भन्ने मलाई विश्वास नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष अध्यक्षद्वे पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले निर्वाचन आयोगमा औपचारिक रूपमा हस्ताक्षर बुझाएको छ दलको आधिकारिकताका लागि अध्यक्ष प्रचण्ड नवनियुक्त अध्यक्ष नेपाल वरिष्ठ नेता झलनाथ खनालले आफ्नो समूह लिएर कान्तिपतस्थित आयोगको कार्यालयमा पुगेर आधिकारिक हस्ताक्षर बुझाएको हो हस्ताक्षर बुझाउँदै प्रचण्डले बहुमत केन्द्रीय सदस्यहरू आफूसँग भएको र आवश्यक परे सशरीर निर्वाचन आयोगमा उपस्थित हुने बताउनु भएको थियो प्रचलित कानून र विगतको नजिर हेरेर आयोगले आधिकारिकता चुनाव चिन्ह निश्चय गर्ने विश्वास रहेको उहाँले बताउनुभयो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले तोकिएको अवधि अगावै विवादको निरूपण गर्ने विश्वास दिलाउनु भएको छ नेकपाका प्रवक्ता नारायण काज श्रेष्ठका अनुसार केन्द्रीय कमिटिका दुई सय पन्चानब्बे जनाको हस्ताक्षर आयोगलाई बुझाएको छ जवाफमा निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता विवादको न्यायोचित निर्णय गर्ने बताएको छ दलको आधिकारिकता बारे छिटै निर्णय हुन्छ भन्ने आश्वासन निर्वाचन आयोगले लिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो दुई सय पन्चानब्बे कमरेडहरू रहेको र त्यसले गरेका निर्णयहरूको आधिकारिक प्रतिलिपि आज हामीले निर्वाचन आयोगलाई बुझाएका छौँ र प्रमुख निर्वाचन आयुक्तज्यूले छिटै संविधान र रा मुख्यत राजनीतिक दल सम्बन्धी कानुनका आधारमा उपलब्ध सबै कागजातलाई हेरेर छिटोभन्दा छिटो यो दल सम्बन्धी कानुनी निरूपण गरिनेछ भनेर हामीलाई विश्वास दिलाउनु प्रचण्ड माधव समूहबाट अध्यक्ष अध्यक्षद्वे पुष्पकमल धाल प्रचण्ड र माधव कुमार नेपाल र वरिष्ठ नेता जलनाथ खनाल सहितका नेताहरूको अगुवाईमा माइतीघरबाट सुरु भएको प्रदर्शन निर्वाचन आयोगसम्म पुगेको थियो सर्वोच्च अदालतको संवैधानिक अजालसमा संसद विघटन विरुद्धको रिटको सुनवाई राखिएकै दिन उनीहरूले सर्वोच्च अदालत नजिकै माइती घरमा प्रदर्शन गरेका हुन् घरबाट सर्वोच्च अदालत हुँदै कान्तिपतस्थित निर्वाचन आयोग पुग्ने क्रममा प्रहरीले निषेधित क्षेत्र भन्दै जमलमा रोकेपछि शीर्षसहित केही नेताहरू निर्वाचन आयोगमा पुगेका थिए नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दहाल र अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका छन् प्रचण्ड नेपाल समूहले केन्द्रीय कमिटी बैठकले गरेका निर्णय सार्वजनिक गर्दै उहाँहरूले ओलीले गणतन्त्र धरापमा पारेको आरोप लगाउनु भएको छ पत्रकार सम्मेलनमा बोल्दै दे, अध्यक्ष दाहालले नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेर लोकतन्त्रको हत्या गर्न खोजेको बताउनुभयो उहाँले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर असंवैधानिक र निरङ्कुशता छल्कने काम गरेको आरोप समेत लगाउनु भएको छ अध्यक्ष दाहले प्रधानमन्त्री ओलीले कुरा मिठो गरेर भीत्र भित्रभित्रै छुरा रोप्ने प्रवृत्ति देखाएको बताउनु भएको छ उहाँले प्रदेशसभा पनि विघटन गर्न सक्ने चिन्ता व्यक्त गर्नुभएको छ पार्टी अहिले तिन वर्ष पुरा नहुँदै आफ्नै पार्टीको नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्ने संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर अथवा बिल्कुल असंवैधानिक तरिकाले अलोकतान्त्रिक तरिकाले र निरङ्कुशता झल्किने प्रष्ट सङ्केतका साथ अध्यक्ष दहाले एमाले आफूले नभएर ओली फुटाएको आरोप पनि लगाउनु भएको छ अर्का अध्यक्ष माधव कुमार नेपालले ओली गणतान्त्रिक लोकतन्त्रको विरोधी भएको बताउनु भएको छ उहाँले आफूहरू बिच उनपचास वर्षको सहकारी रहेको जानकारी दिँदै प्रधानमन्त्री ओलीमा अहिलेको व्यवस्थाप्रति कुनै माया मोह नभएको बताउनु भएको छ कति उमेरको मान्छेभन्दा बढी नै भएको छ भनेपछि सहकारीको त लामो कथा छ ती कुर्सीका कथाहरू पनि लामा छन् नेकपा प्रचण्ड माधव समूहले यसअघि गरेका केन्द्रीय कमिटी बैठकको निर्णय पनि सार्वजनिक गरेको छ सरकारको कदम विरुद्ध संघर्ष गर्ने लगायतका निर्णयहरू भएको प्रवक्ता नारायण काजु श्रेष्ठले जानकारी दिनुभएको छ प्रचण्ड नेपाल समूहले आफू पक्षमा दुई सय पन्चानब्बेजना केन्द्रीय सदस्य रहेको प्रमाण हस्ताक्षर निर्वाचन आयोगमा बुझाएको पनि जानकारी दिएको छ प्रचण्ड नेपाल समूहले बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको छ प्रचण्ड नेपाल समूहले अविश्वासको प्रस्ताव दर्ता गराएसँगै मुख्यमन्त्री पौडेल अल्पमतमा पर्नु भएको छ एक सय दस सदस्यीय प्रदेशसभामा नेकपाका अस्सीजना सांसद छन् पार्टी विभाजनपछि तीमध्ये तत्कालीन एमालेका अन्ठाउन्नजना थिए संसदीय दलको निर्वाचनमा पौडेलले अष्टलक्ष्मी साक्ष्यलाई चौबिसका विरुद्ध चौतिस मत ल्याएर पराजित गर्नुभएको थियो तत्कालीन माओवादीका बाइस सांसद समेत थप गर्दा प्रचण्ड माधव पक्षका छयालिसजना सांसद छन् भने ओली पक्षका चौतिसजना छन् सरकार गठन गर्न दुवै पक्षले कङ्ग्रेसको साथ लिनुपर्नेछ सा। यस्तै प्रचण्ड नेपाल समूहका तीनजना मन्त्रीले राजीनामा दिएका छन् राजीनामा दिनेहरूमा आन्तरिक मामिला तथा कानून मन्त्री शालिकराम जमरकटेल सामाजिक विकास मन्त्री युवराज धुलाल वन मन्त्री अरुण प्रसाद नेपाल रहनु भएको छ नेपालका कम्युनिस्ट पार्टीहरूमा जुटभन्दा फुटको इतिहास बढी छ सैद्धान्तिक वा राजनैतिक विषयमा मतान्तरण भन्दा पनि धेरै जस्तो व्यक्तिगत इगो पद प्रतिष्ठा र अवसरकै कारण कम्युनिस्टहरू पार्टीहरू फुट्ने र जुट्ने गरेका छन् कम्युनिस्ट पार्टीकै नेता कार्यकर्ता वाम पार्टी एकताको महाअभियानमा जुटेको बताइरहँदा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी दुई ठूला वाम घटक मिलेर बनेको नेकपाका नेताहरू तीन वर्ष पनि एउटै पार्टीमा बस्न सकेनन् र अन्तत नेताहरू विभाजित बने एक रिपोर्ट दुई हजार छ साल वैशाख दस गति भारतको कलकत्ता स्थित श्याम बजारमा नेपाल कम्युनिस्ट पार्टीको गठन भयो जसका संस्थापक नेताहरूमा पुष्पलाल श्रेष्ठ नरबहादुर कर्मचारी निरञ्जन गोविन्द वैद्य नारायण विलास श्रेष्ठ र मोतीदेवी रहेका थिए पाँचजनाबाट सुरु भएको कम्युनिस्ट पार्टी सत्तरी वर्षको इतिहासमा सत्तरी भन्दा दस सालमा पार्टीको पहिलो महाधिवेशन भयो महासचिव राईमाझी महासचिव बने कम्युनिस्ट विभाजनको श्रृङ्खला दुई हजार सत्र सालमा केशजङ राईमाझीको नेतृत्वमा कम्युनिस्ट पार्टी विभाजित दुई हजार तेइस सालसम्म कम्युनिस्ट पार्टी लगभग अवसानको संघारमा छ सात टुक्रामा विभाजन दुई सालमा पुष्पलाल नेतृत्वको नेकपाको महाधिवेशन दुई सालमा पुष्पलाल नेतृत्वको नेकपा पनि विभाजित दुई सालमा नेपाल कम्युनिस्ट आन्दोलनका अर्का दुईवटा लाइन झापा जिल्ला कमिटी र केन्द्रीय न्युक्लियस दुई समूहका विभाजित कम्युनिस्ट पार्टीको एउटाको नेतृत्व सिपी मैनालीले गर्थे जसले पञ्चायत फाल्न झापा विद्रोह चलाएका थिए अर्काको नेतृत्व मोहन विक्रम सिंहले गर्थे जसले पञ्चायत विरुद्ध मात्र होइन भारतीय विस्तारवाद र सामन्तवादको विरुद्धमा आन्दोलन गर्ने गर्थे यी दुई समूह बीचको गहिरो ध्रुवीकरण अडचालिस वर्षसम्म रह्यो दुई हजार अठाइस सालदेखि आजसम्म यी दुई समूह आन्तरिक रूपमा दर्जनो पटक फुटिसकेका छन् दुई हजार अठाइस सालमा केपी शर्मा ओली झापाली समूहको सक्रिय

थिए झापाको विद्रोही समूहले आफ्नो पार्टीलाई परिमार्जन गर्दै अखिल नेपाल कोअर्डिनेसन कमिटी बनाएको थियो समूह मात्र थिए पछि मिलेर दुई हजार पैतिस साल पुगार गते सिपी मैनालीको नेतृत्वमा नेकपा माले बनाए त्यसैले एमालेको इतिहास झापा विद्रोह हुँदै पैतिस सालबाट सुरु भयो पुष्पलालको निधनपछि उनको पार्टीलाई बलराम उपाध्याय र साहना प्रधानले अघि बढाएर चौतिस सालमा मनमोहन अधिकारीको पार्टीसँग एकता भयो र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी बन्यो आन्दोलन अघि पञ्चायत विरुद्ध लड्न मनमोहन नेतृत्वको मार्क्सवादी पार्टी र सिपी मैनालीको माले सहित अन्य साना समूह मिलेर संयुक्त वाम मोर्चा बन्यो पञ्चायती शासनको अन्त्य पछि मनमोहन र सिपी मैनालीको पार्टीबीच एकता भयो र नेकपा एमाले बन्यो महासचिवमा मदन भण्डारी छानिए तर दुई हजार पचास साल जेठ तिन गते मदन भण्डारीको निधन भयो त्यसपछि माधव कुमार नेपाल महासचिव बने तर भारतसँगको महाकाली सन्धिलाई लिएर दुई हजार चौन्न सालमा एमाले फुट्यो सिपी मैनाली र वामदेव गौतमले त्यसको नेतृत्व गरे पाँच वर्षपछि फेरि गौतम एमालेमा फर्किए महिनाली अहिले पनि मालेकै नेतृत्व गरिरहेका छन् उता माओवादीको धारालाई हेर्दा मोहन विक्रम सिंहको चौथो महाधिवेशनले दुई हजार छत्तिस सालको जनमत सङ्ग्रहलाई बहिष्कार गर्यो राजाले गराएको जनमत सङ्ग्रहलाई लिएर पार्टीभित्र मतभेद सुरु भयो र दुई हजार चालिस सालमा निर्मल लामा समूहले पार्टी फुटायो र नेकपा भन्दै नयाँ दल बनायो मोहन विक्रमको समूहले आफ्नो पार्टीको नाम नेकपा मसाल राख्यो मोहन विक्रम महामन्त्री चुनिए नेकपा मसालको चौथो महाधिवेशन पनि जुट्ने भन्दा फुटको कारण बन्यो महाधिवेशनको बहुमतले महामन्त्री सिंहको राजनीतिक प्रतिवेदन पास गर्यो तर उनलाई यौन दुराचारको आरोप लगाएर कारवाही गरियो त्यति बेला प्रचण्डले मोहन विक्रम सैद्धान्तिक विचलन भएको प्रतिवेदन प्रस्तुत गरेका थिए त्यसपछि मसाल बीच फुटको श्रृङ्खला मसालमा दुई हजार एकचालिस सालमा भएको पाँचौँ महाधिवेशनबाट महासचिवमा मोहन वैद्य किरण निर्वाचित भए महाधिवेशन सकिएको केही समय नबित्दै श्रीलङ्काको तामिल विद्रोहलाई समर्थन गर्ने कि विरोध भन्ने विषयमा सुरु भयो पैतालिस सालमा नेकपा मसालले पुष्पकमल दाहाल प्रचण्डलाई महामन्त्री बनायो र माओवादलाई पार्टीको प्रमुख सिद्धान्त मान्ने निर्णय गर्यो दुई हजार एकाउन्नमा निर्माल लामा नारायण काजी श्रेष्ठ अमिक शेरसन लीलामणि पोखरेलहरू मिलेर छुट्टै नेकपा एकता केन्द्र गठन गरे प्रचण्ड नेतृत्वको एकता केन्द्रले नाम फेर्यो नेकपा माओवादी राख्यो र रा दस वर्षी माओवादी जनयुद्ध सञ्चालन गर्यो यस बिचमा दुई हजार उनासाठी सालमा मोहन विक्रम सिंह नेतृत्वको मसाल र नारायण काजी श्रेष्ठ नेतृत्वको एकता केन्द्र बिच एकता भयो मिलेको यो पार्टीभित्र फेरि माओवादीलाई हेर्ने दृष्टिकोणमा मतभेद सुरु भयो दुई सालमा उनीहरू फुटे यता दुई हजार चौसठीको पहिलो संविधान सभाको निर्वाचनपछि माओवादी ठुलो दलको रूपमा उदायो र नारायण काजी श्रेष्ठको एकता केन्द्रसँग एकता भयो तर तत्कालीन माओवादीबाट मोहन वैद्य र नेत्र चन्द फुटेर पार्टी खोल्यो भने बाबुराम भट्टराईले कम्युनिस्ट पार्टी नै त्याग गरेर नयाँ शक्ति पार्टी गठन गरेका उनी हाल जनता समाजवादी पार्टीमा रहेका छन् दुई हजार चौहत्तर सालमा तत्कालीन एमाले र माओवादी बीच पार्टी चुनावी गठबन्धनबाट दुई तिहाई नजिक बहुमत ल्याएर केपी शर्मा ओलीले सरकारको नेतृत्व गरी र पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी गठन भयो तर पार्टी एकता भएको तिन वर्षमै पुनः पार्टी विभाजनको अवस्थामा पुग्यो पुनः कम्युनिस्टहरूको फुटको श्रृङ्खलाले निरन्तरता पायो टिभी जर्नलिस्ट उद्धव कुमार कार्कीको रिपोर्ट हामीसँग अझै बाँकी छन् ब्रेक हामी निरन्तर प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनः गठन गर्नुभएको छ नेकपा प्रचण्ड नेपाल समूहका सातजना मन्त्रीले राजीनामा दिएपछि प्रधानमन्त्री ओलीले केही मन्त्री थप गर्नुभएको छ भने केहीको जिम्मेवारी हेरफेर र केहीलाई विदा गर्नुभएको छ युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा उद्योग राज्य मन्त्री मोती दुगट विदा हुनेमा पर्नु भएको छ पुनगठित मन्त्री परिषदमा टोप टोपबहादुर राईमाझी ऊर्जा मन्त्री मणि थापा खानेपानी मन्त्री प्रभु शाह सहरी विकास प्रेमाले वन मन्त्रीमा नियुक्त हुनुभएको छ त्यस्तै ते गरेस ठङ्गुना सामान्य प्रशासन मन्त्री गौरी शङ्कर चौधरीले श्रम मन्त्रीको जिम्मेवारी पाउनुभएको छ दावालामा युवा तथा खेलकुद मन्त्री बन्नुभएको छ भने कुमारी महतो महिला बालबालिका मन्त्री विमला विश्वकर्मा उद्योग राज्य मन्त्री बन्नुभएको छ यसअघि स्वास्थ्य मन्त्री रहेका भानुभक्त ढकाल पर्यटन र सङ्घीय मामिला मन्त्री रहेका देश त्रिपाठी स्वास्थ्य मन्त्रालयमा पुग्नु भएको छ यसअघिका महिला बालबालिका मन्त्री लीलानाथ श्रेष्ठ कानुन र कानुन मन्त्री शिवमाया तुम्बहाम्फे भूमि सुधार मन्त्री बन्नुभएको छ भूमि व्यवस्था मन्त्री पद्मा आर्यालले कृषि मन्त्रालयको जिम्मेवारी लिनुभएको छ त्यस्तै शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ शिक्षा मन्त्रीमा पुग्नु भएको छ उहाँहरूको शपथ ग्रहण शुक्रबार नै भएको छ नवनियुक्त मन्त्रीहरू सहित मन्त्री परिषद बैठक पनि बसेको छ स्वास्थ्य मन्त्रालयले देशभर तीन लाख मानिसको एन्टिजेन परीक्षण गर्ने तयारी गरेको छ समुदायमा कोरोना भाइरस संक्रमणको अवस्था पत्ता लगाउन फुस बाह्र गतिबाट कोरोना सङ्क्रमण धेरै देखिएका स्थानहरूमा एन्टिजेन परीक्षण गर्ने तयारी गरेको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ एक रिपोर्ट स्वास्थ्य मन्त्रालयले तिन महिना अघि नै भन्दा छिटो नतिजा दिने एन्टिजेन किट मार्फत कोरोना परीक्षण गर्न सकिने गरी कोभिड नाइन्टिन राष्ट्रिय टेस्टिङ गाइडलाइनमा परिवर्तन गरेको थियो पुस बाह्र गतेबाट देशभरका तिन लाख मानिसको एन्टिजेन परीक्षण गर्ने इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तयारी छ त्यसपछि सबै हामीले सातै प्रदेशमा यो ओरिएन्टेसन दिइसकेपछि अनि यो पुष महिनाभित्रमा सातै प्रदेशबाट हामीले तिन लाख एन्टिजेन टेस्ट गर्ने भनेर टार्गेट बनाएको छ स्वास्थ्य मन्त्रालयले अभियानमा अहिले हामी लागिरहे समुदायमा सङ्क्रमणको अवस्था पत्ता लगाउन र छिटो सङ्क्रमित पहिचान गर्न स्वास्थ्य मन्त्रालयले पिसिआर भन्दा छिटो नतिजा दिने एन्टिजेन किट मार्फत देशभरका हट स्पटहरूमा लाख किट मार्फत कोरोना सङ्क्रमण परीक्षण गर्न लागेको हो एन्टिजेन किटबाट कोरोना परीक्षण गर्दा तिस मिनटमै रिपोर्ट आउँछ खकार वा र्यालकै नमुनाबाट परीक्षण हुने हुँदा एन्टिजेन टेस्ट आरडिटी भन्दा भर पर्दो छ यसअघि सरकारले काठमाडौँ उपत्यकामा सङ्क्रमण बढी देखिएको आठ स्थानमा एन्टिजेन परीक्षण गरेको थियो त्यस परीक्षणमा एन्टिजेनमा पोजिटिभ आएका पिसिआरमा पनि रिपोर्ट पोजिटिभ नै आएको थियो हामीले सत्र हजारको टेस्ट गऱ्यौँ त्यसमा हामीले जो जसको पिसिआर पोजिटिभ आएको थियो के अरे एन्टिजेन पोजिटिभ आएको थियो तिनको पिसिआर गर्दाखेरि नाइन्टी नाइन पर्सेन्ट त्यसको एकुरिसी छ त्यसो हुँदाखेरि यो चाहिँ एकदम सिएम यसमा पोजिटिभ आयो भने पिसिआर पनि हन्ड्रेड पर्सेन्ट पोजिटिभ आउँछ हामीले चाहिँ यसमा नेगेटिभ आएर पिसिआर पोजिटिभ आएको छैन भेटिएको छैन एन्टिजेन परीक्षणले भाइरस शरीरमा प्रवेश गर्ने बित्तिकै पोजिटिभ रिपोर्ट दिने हुँदा सुरुवाती चरणमै सङ्क्रमित पहिचान गर्न सकिन्छ यसले एक सङ्क्रमितबाट अन्यमा भाइरस फैलने दर कम हुने विशेषज्ञ बताउँछन् के फरक छ पिसिआर र एन्टिजिन परीक्षणमा पिसिआरमा प्रोटिन र फ्याटलाई जेनेटिक मेटेरियलबाट हटाएपछि नमुनालाई मलिकुलर ल्याबमा एनालाइसिसका लागि राखिन्छ र यसले भाइरस छ कि छैन भन्ने देखाउँछ पिसिआर परीक्षण कम्तीमा पनि सात घन्टा समय लाग्छ एन्टिजिन परीक्षणले भने मानिसको शरीरमा भएको प्रोटिनलाई अलग गर्छ यसको रिपोर्ट तिस मिनटमै आउँछ कोरोना संक्रमण फैलिएका धेरै देशमा समुदाय स्तरमा छिटो संक्रमित पत्ता लगाउन एन्टिजेन परीक्षण गरिँदै आएको छ क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी काठमाडौँ कोरोना महामारीको कारण नेपालमा मौसमी रुगाखोकीमाथि कसैको ध्यान जान सकेको छैन नेपालमा चिसो मौसम सुरु भइसक्दा सामान्य रुगाखोकी ज्वरो छाडा पखाला तथा अन्य मौसमी रोग देखा पर्छन् तर कोरोनाको कारण यी मौसमी रोगमा ध्यान नजाँदा यसले पनि जटिल समस्या ल्याउने सम्भावना भने बढेको छ एक रिपोर्ट इटहरीका अधिकांश अस्पतालहरूमा यति बेला बिरामीको लाम लाग्ने गरेका छन् जसो जाडोका कारण लाग्ने रोगका बिरामीहरू भेटिएका छन् इटहरी अस्पतालका चिकित्सक रामकुमार धमलाका अनुसार यो समयमा श्वास प्रश्वासका बिरामीहरू धेरै देखिन्छन् उहाँले योसँगै चिसोबाट लाग्ने रोगहरू निमोनिया र रुगाखोखीका बिरामी पनि आउने गरेको जानकारी दिनुभयो निमोनिया त्यस्तै गरी चाहिँ चिसोबाट लाग्ने चाहिँ रुगाखुकी जस्ता रोगहरू रुग रुग चाहिँ लागिरहेको अवस्था छ र योबाट वञ्चित हुनको लागि चाहिँ विशेष गरी टार्गेट पपुलेसन अथवा इफेक्टेड हुने पपुलेसन भनेको चाहिँ बालबालिका वृद्ध वृद्धहरू र पहिल्यैदेखि नै श्वास प्रश्वास रोगी भएका व्यक्तिहरू जस्तो चाहिँ रेस्पिरेटरी इलनेसहरू भएका होइन ब्रोङकाइटिसहरू आज आस्थामा भएका दमका रोगीहरू चाहिँ अलिक बढी अफेक्टेड हुने कारणले गर्दा चाहिँ सचेत हुन्छ इटहरीका सरकारी सामुदायिक तथा निजी अस्पतालहरूमा बिरामीको चाप बढिरहेको छ दीर्घ रोगीसँगै यो समयमा अस्पतालहरूमा मौसमी रोगका बिरामीहरूको चाप बढिरहेको मेडिकल तथा अस्पताल सञ्चालकहरू बताउँछन् इटहरीमा रहेको एपेक्स अस्पतालका चिकित्सक महेश जङ कार्कीले गत वर्षको तुलनामा कोरोनाका कारण मौसमी रोगका बिरामीहरू कम मात्रामा आउने गरेको जानकारी दिनुभयो दिनै दिनैपछि त त्यही दस पन्ध्रजना त्यस्तै आउनुहुन्छ गर्मी आमा भन्दा जाडो आमा बिरामीको मात्रा त अलिक कमै भइ नै हाल्छ त्यही पनि सिजनल बिरामीहरू चाहिँ दस पन्ध्रजना दिनमा आउनुहुन्छ मौसमी रोगबाट बस्नका लागि पहिला चिसोबाट बस्न जरुरी रहेको भन्दै इटहरी उपमहानगरले गत वर्ष झै यसपटक पनि विपन्न तथा कम आयस्तर भएका परिवारलाई कम्मल वितरण गर्ने भएको नगरकी उपप्रमुख लक्ष्मी गौतमले जानकारी दिनुभयो साथै उहाँले उपमहानगरभित्रका विभिन्न मुख्य चोकहरूमा आगो ताप्ने व्यवस्था पनि मिलाएको जानकारी दिनुभयो पछाडि परेका बस्ती जहाँ चाहिँ अलि अब कपडाको पनि अभाव हुन्छ त्यस्ता बस्तीहरूलाई टार्गेट गरेर अनि यिनीहरूका विभिन्न चोकहरूमा मान्छेहरू भेला हुने चोकहरूमा दाउराहरू झानेर दाउरा बाल्ने काम हामी गर्छौँ त्यो बस्ती स्तरमा पनि गर्छौँ अनि बजार क्षेत्रमा पनि गर्छौँ अब मुख्य मुख्य चोकहरूमा खनार इटारी अब इटारीका पनि वर परप्रुकीसम्म लयपुर चोक यता तररा चोक विभिन्न मुख्य चोकहरूमा दाउरा बाल्छौँ चो। मौसमी रोगसँगै यो वर्ष कोरोना महामारीलाई पनि विशेष ध्यान दिनुपर्ने भएको छ सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट यीशुको जन्मोत्सव क्रिसमसको उपलक्ष्यमा नेपाली इसाईहरूले पनि आज क्रिसमस दिवस भव्य रूपमा मनाउँदैछन् गिग्रुन पात्र अनुसार यो दिवस प्रत्येक वर्षको डिसेम्बर महिनामा पच्चिस तारिकका दिन विश्वभरमा क्रिस्चियन धर्मावलम्बीहरूले मनाउने गर्दछन् आजभन्दा दुई हजार बिस वर्षअघि इजरायलको वेथलेहममा पिता स्वर्गदूत र माता मरिएमको गर्भबाट येशुको जन्म भएको र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष सिबी गहतराजले जानकारी दिनुभएको छ येशुको जन्मोत्सवको उपलक्ष्यमा क्रिस्चियन धर्मावलम्बीहरूले प्रभु येशुले समस्त नेपालीहरूको कल्याण गरून् भन्ने कामनासहित देशभरका चर्चमा प्रार्थना लगायत कार्यक्रम गर्ने जनाएको छ हाल नेपालमा तेह्र हजार हाराहारी चर्च र तिस लाखभन्दा बढी क्रिस्चियन धर्मावलम्बी रहेको गहतराजले बताउनु भएको छ हर्षोल्लासका साथ सातव्यापी रूपमा विश्वभर मनाइने क्रिसमसको अवसरमा महासङ्घले सम्पूर्ण नेपालीमा प्रेम शान्ति एकता भाइचारा सुख एवं समृद्धिका लागि प्रथा प्रार्थना गरेको छ तर यस वर्ष कोरोना भाइरसको महामारी रहेकाले सावधानी अपनाउनु पर्ने आह्वान पनि गरेको छ क्रिसमसको अवसरमा काठमाडौँको ठमेल पोखरा लगायतका ठाउँमा अघिल्ला वर्षहरूमा जस्तो यसपटक रौनक पनि छैन महामारीका कारण यसपटक जमघट पनि रहेको छ नौ महिनादेखि बन्द रहेको फिल्म हल शुक्रबारबाट खुलेका छन् सरकारले हल खोल्ने अनुमति नदिए पनि हल व्यवसायीले एकतर्फी निर्णय गर्दै हल खोलेका हुन् सरकारले जारी गरेको स्वास्थ्य सुरक्षाको मापदण्ड पुरा गरी तत्काललाई पचास प्रतिशत मात्र दर्शक राख्ने निर्णय गर्दै व्यवसायीले हल सञ्चालन गरेको जनाएका छन् लामो समयको लकडाउन र निषेधाज्ञाका का कारण चलचित्र व्यवसायी धराशाही बन्दै गएको भन्दै उनीहरूले एकतर्फी रूपमा निर्णय गरेका हुन् एक रिपोर्ट कोरोना महामारीका कारण नौ महिनादेखि बन्द रहेका फिल्म हल शुक्रबारबाट सञ्चालनमा आएका छन् सरकारले फिल्म हल खोल्न अनुमति नदिए पनि नेपाल चलचित्र सङ्घले एकतर्फी निर्णय गर्दै देशभरका चलचित्र हल खोल्ने निर्णय गरेको हो कोरोना भाइरसको रोकथामका लागि सरकारले बनाएको स्वास्थ्य सुरक्षाका मापदण्ड अप्नाएर सङ्घले शुक्रबारबाट देशभरका चलचित्र हल खोल्ने निचोडमा पुगेको नेपाल चलचित्र सङ्घका महासचिव अशोक शर्माले जानकारी दिनुभएको छ जबसम्म हल खोल्दैनौँ तबसम्म न सिनेमा बन्छ होइन न कलाकार प्राविधिकहरूको चाहिँ रोजीरोटीको चाहिँ व्यवस्था हुन्छ त्यस कारणले हल खोल्नु त्यस कारणले जरुरी छ कि त्यो माहौल क्रिएट गर्नु आवश्यक छ हल खुले है भनेपछि चाहिँ अनि निर्माताहरू पनि ल अब हाम्रो फिल्महरू रिलिज गर्ने प्रिपरेसन गर्नु पऱ्यो अथवा बनाउनेहरूले बनाउने तयारी ता गर्नु गर्नुपऱ्यो होइन त्यो भएपछि कलाकार प्रा प्राविधिकहरू पनि सबै व्यस्त हुन्छन् होइन त्यो कारणले हल खोल्नु जरुरी छ यो क्षेत्रलाई चलायमान बनाउनको लागि शुक्रबारबाट हलहरू सञ्चालनमा आए पनि नयाँ चलचित्र भने रिलिज गरिएको छैन कोरोनाका कारण प्रदर्शनकै क्रममा रोकेका फिल्महरूले पुनः प्रदर्शनको अवसर पाएका छन् विगत नौ महिनादेखि फिल्मी क्षेत्र बन्द हुँदा चलचित्र व्यवसायी र चलचित्रकर्मी ठुलो मारमा परेको नायक नायिकाहरूको भनाइ छ लामो समयदेखि चलचित्र उद्योग बन्द रहँदा पनि सरकारले खोल्ने निधो नगरेका कारण सरकारलाई दबाब दिन शुक्रबारबाट हलहरू सञ्चालनमा ल्याइएको उनीहरूको भनाइ छ सरकारले पनि हाम्रो जुन यो डिसिजन छ चलचित्र सङ्घ भनौँ न विकास बोर्ड र हामी जति पनि कलाकारहरू यसको लागि साथमा आएका छौँ त्यसमा सरकारको पनि साथ भयो भने त्यसमा सुनमा सुगन्ध हुन्थ्यो जस्तो मलाई लाग्छ राम्रै लाग रा छ खुसी नै छ तर अब अलिकता कन्फ्युज पनि छु अब किनभने यो अवस्थामा हल खोल्याएको छ अब दर्शकहरू आउनुहुन्छ आउनु हुँदैन किनभने नयाँ चलचित्र छैन होइन कन्फ्युज पनि छु तर अब ठिक छ एउटा कलाकारको रूपमा एउटा निर्माताको रूपमा हल खोलिनु भनेको राम्रै कुरा हो जस्तो लाग्छ हललाई डिसइन्फेक्सन गर्ने सेनिटाइज गर्ने मास्क अनिवार्य गर्ने टिकट काउन्टरमा सामाजिक दूरी कायम गर्ने लगायतका स्वास्थ्य सुरक्षाका सबै मापदण्ड पुरा गरेको पनि नेपाल चलचित्र सङ्घले जनाएको छ सबै ठाउँ खोलिसके प्राय सबै नै खोलिसके भने यही एउटा क्षेत्र मात्रै बन्द हो त्यसले गर्दाखेरि अब यो क्षेत्रलाई पनि अब एउटा लिएर हामीले प्रिकोसन लिएर सुरक्षाका मापदण्डहरू अप्नाएर हलवाला साथीभाइहरूले चाहिँ यसलाई चाहिँ नि खोल्छौँ अथवा चाहिँ नि एकदमै सेनिटाइज मिनिट राम्रोसँग एभ्री सो पछि गर्छौँ एक एकवटा एक सिट गर्छौँ हल खुले पनि दर्शक भन्ने त्यति देखिएका छैनन् शुक्रबारबाट मात्रै हल खुलेकाले बिस्तारै दर्शक पनि बढ्ने अनुमान चलचित्र व्यवसायहरूले गरेका छन् दर्शकको चाप बढेपछि मात्र नयाँ चलचित्र रिलिज हुने चलचित्र सङ्घले जानकारी दिएको छ क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट गोविन्द कुमारको रिपोर्ट अब न्यूज़

प्रतिफल सरकारले दुई वर्ष भन्दा बढी कार्यकाल बाँकी रहँदै संसदलाई भङ्ग गरेर आगामी वैशाख सत्र र सत्ताइस गते दुई चरणमा मध्यावधि चुनाव गराउने निर्णय गरेसँगै खर्च व्यवस्थापनमा चाप पर्ने भएको छ सरकारले अकस्मात संसद विघटन गरी मध्यावधि निर्वाचनमा जाने घोषणा गरेसँगै सरकारलाई खर्च व्यवस्थापनमा दबाव पर्ने भएको छ मुलुकमा सिर्जित पछिल्लो राजनैतिक घटनाक्रमबाट अर्थतन्त्र र निजी क्षेत्रको लगानी प्रभावित हुने भन्दै निजी क्षेत्रका सङ्घ संस्थाहरू नेपाल उद्योग वाणिज्य महासङ्घ नेपाल उद्योग परिसंघ नेपाल चेम्बर अफ कमर्स लगायतका संस्थाहरूले चिन्ता गरेका छन् राजनैतिक अस्थिरताले निजी क्षेत्रलाई झस्काएको छ कोरोना र लकडाउनबाट थला परेको अर्थतन्त्र पछिल्लो घटनाक्रमबाट बढी प्रभावित भएको छ सा। दुई हजार चौहत्तर सालमा भएको सङ्घीय संसद प्रदेशसभा र स्थानीय तहको निर्वाचनमा राज्यको ढुकुटीबाट करिब छब्बिस अर्ब खर्च भएको थियो सङ्घीय संसद र प्रदेशसभाको चुनावमा मात्रै करिब बिस अर्ब खर्च भएको थियो चुनावी प्रक्रिया महँगो र खर्चिलो बन्दै गएको हुँदा सरकारले धान्न नसक्ने गरी हुन लागेको निर्वाचनले खर्च बढाउने अर्थशास्त्रीहरूले बताएका छन् सरकारको साधारण खर्च बढ्दा महँगी बढ्ने जसले सर्वसाधारणहरू थप मूल्यवृद्धिको मारमा पर्ने अर्थविद बताउँछन् निर्वाचन गर्ने बेला नियमित प्रशासनिक खर्च काट्न नसकिने तर निर्वाचनमा भने अन्य खर्च कटाएर भए पनि निर्वाचनमा खर्च गर्नुपर्ने बाध्यता हुने हुँदा विकास आयोजनाबाटै रकम काटिने निश्चित भएको छ राष्ट्रिय योजना आयोगले त विकास निर्माणका कामहरूमा चाहिँ बजेट विनियोजन गर्ने हो अब अहिले तत्काललाई चाहिँ आवश्यक पर्ने यो वार्षिक बजेट त अर्थ मन्त्रालयकै पूर्ण जिम्मेवारीभित्र पर्छ एक हिसाबले हेर्दा अब तर पनि मैले चाहिँ राष्ट्रिय योजना आयोगको हिसाबले हेर्दाखेरि अब हामीले कतिपय रकमहरू छुट्याएका हुन्छौँ अन्तिममा त्यो सरेन्डर हुन्छ खर्च खर्च नहुने स्थिति रहन्छ त्यस कारणले त्यताबाट अलि निकाल्न सकिन्छ जस्तो लाग्छ मलाई

अर्थ मन्त्रालयले निर्वाचन खर्चको व्यवस्थापन गर्दा अन्य अति आवश्यक खर्च र विकास खर्च पनि प्रभावित हुने भएको छ हामी निरन्तर न्युजमा छौँ

पिएचजीको प्रशिक्षकका रूपमा अनुबन्धित भएका थिए टुचेलको बर्खास्तीसँगै पिएचजीको प्रशिक्षकमा टोटन ह्यामका पूर्व प्रशिक्षक मौरेसियो पोजेटिनो तथा एसी मिलान र युभेन्टसलाई लेख जिताएका मासिमिलालेग्री चर्चामा रहेका छन् <laughs> कोरोना महामारीका कारण स्थगित भएको फिफा क्लब विश्वकप आगामी फेब्रुअरीमा हुने भएको छ विश्व फुटबलको सर्वोच्च निकाय फिफाले निकालेको नयाँ तालिका अनुसार फिफा क्लब विश्वकप सन् दुई हजार एक्काइसको फेब्रुअरी एकदेखि एघारसम्म कतारमा आयोजना हुनेछ प्रतियोगिताका खेलहरू कतारको तिनवटा रङ्गशालामा हुनेछ जसमा अहमद बिन अली खलिफा इन्टरनेसनल र एजुकेसन सिटी स्टेडियम रहेका छन् फिफा क्लब विश्वकपमा छ महादेशका टिमलाई समावेश गरिनेछ प्रतियोगिताको उद्घाटन खेल फेब्रुअरी एकमा अहमद बिन अली रङ्गशालामा हुनेछ उद्घाटन खेलमा कतारी क्लब अल दुहेल र अखल्यान्ड सिटी बिच प्रतिस्पर्धा हुनेछ समापन खेल फेब्रुअरी एघारमा एजुकेसन सिटी स्टेडियममा हुनेछ प्रतियोगितामा युईएफए च्याम्पियन्स लीग विजेताको रूपमा जर्मन क्लब वारिन ब्युरिक काफको च्याम्पियन्स लिगको विजेता इजिप्टको अल अहरी एएफसी च्याम्पियन्स लिग विजेता कोरियन क्लब उल्सान हुन्डाई रहेका छन् माधव समूहबाट संसद विघटन विरुद्ध आन्दोलन गर्ने घोषणा ओली पक्षले प्रचण्डको कार्यकारी हैसियत खोस्यो प्रदेश इन्चार्जहरू पनि फेरिए संसद विघटन विरुद्ध नेपाली काङ्ग्रेसले पुस्तेर गते देशव्यापी आन्दोलन गर्ने विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्ष गृहमन्त्री रामबहादुर थापाले छोडे प्रचण्डको साथ थापालाई ल्याउन नसकिएको प्रचण्डको भनाई बाँकी तेइस सदस्य फिर्ता ल्याएको दावी प्रतिक्रिया केपी शर्मा ओलीद्वारा मन्त्री परिषदको विस्तार थपिएका मन्त्रीहरूको आजै शपथ ग्रहण मन्त्री परिषदको बैठकमा पनि सहभागी हुने प्रचण्ड नेपाल समूहले निर्वाचन आयोगमा औपचारिक हस्ताक्षर बुझायो प्रचलित कानून र नजर हेरेर निर्वाचन आयोगले निर्णय लिने प्रचण्डको विश्वास प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित पाँच सदस्य संवैधानिक इजलास वरिष्ठ न्यायाधीश परेनन् प्रतिनिधि सभा विघटनका सन्दर्भमा सरकारका नाममा सर्वोच्च अदालतबाट कारण देखाउ आदेश नेपाल बार र सर्वोच्च बारबाट एमिकस क्युरी मागियो संसद विघटन विरुद्धको रिट आगामी पौष बाइस गतिबाट निरन्तर सुनवाई हुने सुनवाई द्रुत गतिबाट अघि बढाइने प्रधानमन्त्री ओलीले प्रदेश सभा पनि विघटन गर्न सक्ने प्रचण्डको आशंका संघीय लोकतन्त्रप्रति ओली अनुदार रहँदै आएको नेपालको आरोप प्रचण्ड नेपाल समूहका पैतालिस सदस्यले बागमती प्रदेश सरकार विरुद्ध दर्ता गराए अविश्वासको प्रस्तावले दिए राजीनामा संसद विघटन नेपालको आन्तरिक मामिला भएको भारतको प्रतिक्रिया समृद्धि र विकासमा भारतको सहयोग निरन्तर रहने प्रतिबद्धता नेपालमा थप छ सय आठ जनामा कोरोना संक्रमण पुष्टि थप नौ जनाको मृत्यु हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या एक हजार आठ सय सोह्र पुग्यो नेपाल चलचित्र सङ्घद्वारा नौ महिनादेखि बन्द रहेको देशभरका फिल्म हल आजबाट सञ्चालनमा स्वास्थ्य सुरक्षाको मापदण्ड पुरा गर्दै तत्काललाई पचास प्रतिशत मात्र दर्शक राख्न पाउने यसुको जन्मोत्सवको उपलक्ष्यमा इसाई धर्मावलम्बीहरूले आज देशैभर क्रिसमस मनाए महामारीबाट जोगिन सबैलाई आह्वान राजनैतिक घटनाक्रमले उखु किसानको आन्दोलन ओझेलमा बढ्दो चिसोका कारण काठमाडौँमा आन्दोलनरत किसान बिरामी पर्न थाले नक्साल स्थित तरकारी बजारमा गएर तरकारी खरिद गर्ने ग्राहकले अब डिजिटल माध्यमबाट भुक्तान गर्न सक्ने कालीमाटी र बल्खुमा पनि लागू गरिने कैलालीबाट चितुवाको छाला र हड्डी सहित तिनजना पक्राउ बरामद गरिएको छाला र हड्डी डिभिजन वन कार्यालय धनगढीमा बुझाइयो हुम्लाको नाम्खा गाउँपालिकासँग जोडिएको चीनसँगको सीमा क्षेत्र हिल्साको कर्णाली नदीमा बरफ जमेपछि सीमा सुरक्षाकर्मीलाई कर्मीलाई हिल्साको तापक्रम माइनस पन्ध्र डिग्री सेल्सियस पुग्यो नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग चिनिया राजदूत हौ यङचीको भेट दुई मुलुकको आपसी हितका विषयमा छलफल हितुपत्र दलाल व्यवसायीले लिने सेवा शुल्क घट्यो पचास प्रतिशत भन्दा बढी कारोबार अनलाइन मार्फत हुने शिक्षक र विद्यार्थीमा कोरोना देखिँदा विद्यालय सञ्चालन गर्न कठिनाई धनगढीका तीन विद्यालयमा पठन पाठन बन्द देशभरका जिल्ला सदरमुकामहरूमा प्रदर्शन साथै राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन जसपाका नेताहरूद्वारा विघटनको निर्णय खारेज नगरिएसम्म आन्दोलन जारी राख्ने चेतावनी पैतडीमा बलात्कार मुद्दा मिलाउन तमसुक बनाउने एउटा अध्यक्ष सहित पाँचजना धरोटीमा छुटे जनही पचास हजार रुपियाँ धरोटी बुझाएर रिहा वीरगञ्ज बजारमा प्रशासनको अनुगमन सातवटा पसललाई कारबाही

प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुन एकपटक प्रधानमन्त्रीबाट मन्त्री परिषद पुनः गठन नौ नयाँ मन्त्री थपिए केहीको हे जिम्मेवारी हेरफेर एक मन्त्री र एक राज्य मन्त्री निकालियो प्रतिनिधि सभा विघटनको सन्दर्भमा सरकारको नाममा सर्वोच्च अदालतबाट कारण देखाउ आदेश उन्नाइस गतिभित्र माग प्रधानमन्त्री ओलीले प्रदेश सभा पनि विघटन गर्न सक्ने प्रचण्डको आशंका संघीय लोकतन्त्रप्रति ओली अनुदार रहँदै आएको नेपालको आरोप देशभर तीन लाख मानिसको एन्टिजेन परीक्षण गर्ने स्वास्थ्य मन्त्रालयको तयारी द्रुत गतिमा समुदायमा कोरोना संक्रमणको अवस्था पत्ता लगाइयो र नौ महिनादेखि बन्द रहेका फिल्महरू सरकारको अनुमति बिना खुले तत्काल पचास प्रतिशत दर्शक मात्र हलमा प्रवेश जबसम्म हल तबसम्म न सिनेमा बन्छ त्यो क्रिएट गर्नु आवश्यक छ प्राइम टाइम न्युज अहिलेलाई यति नै जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न वर्तमान राजनीतिक पुस्तामा देशलाई माया गर्ने नेता बाँकी छन् नि किन नहुनु भन्नेले तालीमा र अह छैनन् भन्नेले थप न्युजको लागि हाम्रो वेबसाइट डब्लु डब्लुडब्लु न्युज ट्वेन्टी नेपाल डट कम हेर्न नभुल्नुहोला साथै तपाईँले हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ यस्तै मोबाइल भाइबर र इमेलबाट न्युज ट्वेन्टी फोर टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ हामी निरन्तर न्युजमा छौँ कोरोनाले सृजना गरेको सङ्कटमा पल, पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 फोर नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला